Hallelujah. Yes,
त्यो शरीर चाहिँ ख्रीष्ट येशूको लिएर आउनुभयो, उहाँले रोटी उहाँको शरीर हो र दाक्रोस त्यो उहाँको रगत हो। अनि जसले आफ्नो मल्की जातिले आब्रहमलाई भेट्ने बित्तिकै दुईटा थोक दियो, रोटी र दाक्रोस दिने बित्तिकै सबै थोकको दशांश दियो, त्यसो भए तपाईँ र मैले मल्टलीलाई दशांश परमेश्वरलाई दशांश दिने हो भने त्यसमा हामीले मल्की मल्कीको पुस्तकलाई हेरेर होइन येशूलाई हेरेर दिनुपर्छ। किनभने येशूले मात्र तपाईँलाई त्यो रोटी जुन जीवनको रोटी लिएर आउनुभयो तपाईँको बिचमा र दाक्रस लिएर आउनुभयो, त्यो चाहिँ उहाँको पवित्र रगत लिएर आउनुभयो, दुईवटा थोक लिएर आउनुभयो। मल्कीजेदेकले आब्रहमलाई भेट्दा दुईवटा थोक लिएर आउनु, रोटी र दाक्रस लिएर आउनु, सबै थोकको दशांश दिनु। तपाईँ र मलाई पनि येशू ख्रीष्टले त्यो शरीर र त्यो पवित्र रगतलाई लिएर आउनुभएको छ, त्यसो हाम्रो दशांश पनि मल्कीको पुस्तकलाई हेरेर श्राप परेर मर्छ होइन, येशूलाई हेरेर दिनुपर्छ। येशूमा आशिष छ। ख्रिस्टसमा त्यो आशिष छ। बाइबलमा हामी कहीँ पाउँदैनौँ ख्रिस्टसले तिमीहरूले मलाई दिनस् भने तिमीहरू श्राप र मर्छ भनेर ख्रिस्टसले कहिले भन्नु भएन। परमेश्वर त्यस्तो परमेश्वर हुनुहुन्छ जसलाई हामी दिन्छौँ उहाँले हामीलाई त्यही तरिकाले दिनुहुन्छ, त्यही नाप्ने दिनुहुन्छ। प्रिया सुन्नुहोस्, तपाईँले हिजोसँग तपाईँले जुन दिएको दशांश मैले यो दशांश दिन भने ला म श्राप परेर मर्छु, मैले यो दशांश दिन भने ला म अब के हुन्छु, यो मैले दशांश दिन भने मेरो घरमा झगडा हुन्छ, मैले यो दशांश दिन भने मेरो घरमा श्राप आउँछ, अब मैले यो दशांश दिन भने परमेश्वरलाई दिन भने ला म मर्छु होला, मैले यो दशांश दिन भने अब मेरो घरमा अब झगडा हुन्छ। पटक्कै होइन, तपाईँले मल्कीको पुस्तकलाई हेरेर दिइरहनु भएको छ। मल्कीको पुस्तकलाई हेऱ्यो भने तपाईँ चोर भेट्नुहुन्छ नदिएको कारणले, तर तपाईँले ख्रीष्ट येशूलाई हेरेर दिनुहुन्छ नि। जब तपाईँले ख्रीष्ट येशूलाई दिनुहुन्छ उहाँको प्रेमलाई बुझेर दिनुहुन्छ, तपाईँले उहाँको प्रेम त्यस्तो प्रेम छ जसले हामीलाई उहाँको शरीर कल्भरी क्रुसमा टाँग्नुको लागि उहाँ अघि पछि हट्नु भएन, उहाँले त्यो शरीरलाई त्यो रोटीलाई लिएर आएर कल्भरी क्रुसमा हाम्रो निम्ति गाडिनु भयो, अब हाम्रो निम्ति त्यो दाक्रसलाई त्यो रगतलाई लिएर आएर कल्भरी क्रुसमा बगाउनु भयो। अब हामीले जब हामी दशांश दिन्छौँ ख्रीष्ट येशूले हाम्रो निम्ति के गर्नुभयो त्यो हेरेर दिनुभएछ, अनि मात्र तपाईँको जिन्दगीमा आशिष पर्छ। सुनोस्, लुका 18 के पाउँछौ भने एकजना व्यक्तिलाई पाउँछौ जो चाहिँ धनी व्यक्ति थियो, उसले सबै व्यवस्था जानेको थियो, तर पनि मैले आनन्द जीवन प्राप्त गर्नु के गर्नुपर्छ। यसले भन्छ चोरी नगर, व्यभिचार नगर, बाबा आमालाई नगर, परमेश्वरको भयमा बस यो त गरिसकेको छु, मैले पहिला गरिसकेको छु। त्यसो भए एउटा कुरो गर्नु बाँकी छ, के हो त्यो म सुन्न चाहन्छु भन्छ त्यो धन व्यक्तिले, तिमीमा भएको सबै धन सम्पत्ति बेचेर मेरो पछि माखा, यो दश आज्ञाभित्र पर्दैन, तिम्रो धन सम्पत्ति बेचेर मलाई पछि आऊ, यो दश आज्ञाभित्र पर्दैन। तर येशूले यस्तो आज्ञा दिनुभयो त्यो धनी मानिसलाई कि यो धनी मानिसले परमेश्वरलाई प्रेम गर्छ कि पैसालाई प्रेम गर्छ, यो व्यक्तिले परमेश्वरलाई प्रेम गरेको छैन, यो व्यक्तिले पैसालाई प्रेम गरेको छ, उसमा पितृत्व बनायो अनि येशूलाई छोडेर उसले पैसा दिए पछि लाग्यो। सुन्नुहोस् मण्डली, तपाईँ मैले दशांश कसलाई दिँदैछु, तपाईँ मेरो ठुलो को येशू हुनुहुन्छ ठुलो। जब हामी दशांश दिन्छौँ दशांश हामीले दिनुपर्छ, तर दशांश दिँदाखेरि येशूलाई हेरेर दिनुपर्छ, किनभने येशू तपाईँको लागि मर्नुभयो पहिलो नम्बरमा, उहाँ गाडिनु भयो र उहाँ बौरी उठ्नु भयो, तिनवटा काम गर्नुभयो। त्यसमा हामी पनि ख्रीष्ट येशूमा गाडि मरेको छौँ गाडेको छौँ र बौरी उठेको छौँ, त्यसमा यो शरीर पनि येशूको, यो प्राण पनि येशूको र यो आत्मा पनि येशूको। आमेन। त्यसमा हामीसँग कुनै थोक पनि हामीसँग रहिरहेछ, यो शरीर जब मर्यो येशूसँग मरेको छ, यो शरीर गाड्यो येशूसँग गाडेको छ, यो आत्मा येशूसँग बौरी उठेको छ। हेर्नुहोस् त, भनेपछि तपाईँले तपाईँको शरीरलाई माया गर्नु पर्दैन रहेछ, त्यसमा यो शरीर पनि येशूको शरीर रहेछ, त्यसो यो शरीर पनि येशूको भने त्यसो प्रिया ममा भएको ब्याङ्कर पनि येशूको, आमेन, मेरो घर पनि येशूको हुनुपर्छ। तपाईँले के भन्नुहुन्छ, तपाईँले राम्रो घर किन्नुभयो त्यो मेरो घर हो, वा तपाईँले किन्नुभयो तपाईँ, तर वास्तवमा बुझ्ने भने त्यो घर जब तपाईँलाई येशूको भन्नुहुन्छ नि तपाईँको घरमा आशिष आउँछ, आमेन। तपाईँले एउटा घर किनेर तपाईँ ढुक्क बस्नुहुन्छ एउटा घरमा थिएँ, तर येशूको भन्नुहुन्छ नि तपाईँले अर्को घर पनि पाउनुहुन्छ, आमेन। किन हाम्रो सेवाकाई चाहिँ एउटा महिमादेखि अर्को महिमासम्म पाउनुपर्छ,
यसुको सेवा गाइस एउटा महिमा देखि अर्को महिमा सम्म पुग्नु छ तर हामीले मल्किसेदेकको विषयमा हेरिरहेको थियो मल्किसेदेक चाहिँ प्रिय के भन्दाखेरि लेवी घरानालाई दशांश दिनु थाल्दाखेरि मल्किसेदेक त्यतिखेर याकुबले दशांश हामी दिन्छु भन्दाखेरि चाहिँ मल्किसेदेकले चाहिँ याकुबको भाग चाहिँ आब्रामलाई भेटेको हुन्छ त्यतिखेर लेवी घराना बाद जन्मेकै हुँदैन बुझ्नुभएको त लेवी घराना जन्मेकै छैन त्यतिखेर किन आब्रामदेखि इसाक इसाकदेखि याकुब याकुबदेखि दस घर बाह्र घराना आउँदाखेरि चाहिँ त्यतिखेर त्यहाँदेखि चाहिँ दशांश सुरु भएको छ त्यहाँदेखि चाहिँ हामी तपाईँलाई दशांश दिन्छु भनेर प्रतिज्ञा गरेको तर आब्रामले दशांश दिँदा चाहिँ लेवी घराना चाहिँ आब्रामको शरीरभित्र थियो भन्छ के भित्र थियो शरीरभित्र थियो जसरी अब मैले बिहा गरेको छुइनँ भने मबाट नानी हुँदैन त्यो मै भित्र हुन्छ तर मैले बिहा गरेँ भने मबाट बच्चा निस्किन्छ हामीबाट एउटा के हुन्छ बच्चा आउँछ त्यसरी नै लेवीलाई दशांश दिनुभन्दा अगाडि नै लेवीको घरलाई चाहिँ आब्राम भित्र थियो अनि सबै थोकको दशांश कसलाई दिएको छ मल्किसेदेकलाई दिएको छ त्यसमा हाम्रो मल्किसेदेक पनि ख्रिस्टियस हुनुहुन्छ हामी सबै कुरोबाट दशांश कसलाई दिनेछौँ ख्रिस्टियसलाई दिनेछौँ तपाईँको सुन्नुहोस् त तपाईँले कुन व्यक्तिलाई हेरेर तपाईँले दशांश दिनुहुन्छ मलाईको पुस्तकलाई तपाईँले दशांश हेरेर दिनुहुन्छ कि ख्रिस्टियसलाई हेरेर तपाईँ के अरे दशांश दिनुहुन्छ ख्रिस्टियसलाई भनेपछि सुन्नुहोस् प्रिया तपाईँले कोबाट आशिष पाएको छ मलाईको पुस्तकबाट आशिष पाउनुभयो कि ख्रिस्टियसबाट आशिष पाउनुभयो उदाहरण पनि त्यसोमा हामीले मलाईको पुस्तकबाट होइन ख्रिस्टियसबाटै पाएको रहेछ तर त्यही लुगा उन्नाइसदेखि गरी हामी हेऱ्यौँ भने एकजना जक्कासलाई हेर्छौँ जसलाई यीशुको विषयमा केही थाहै थिएन उसले चाहिँ के गरेको छ यीशुलाई हेर्ने चाहना गरेर आउँदाखेरि यीशुले जक्कास म तिम्रो घरमा आउँछु भन्दाखेरि त्यतिखेर जक्कास आश्चर्य भएको छ ला कसरी होला यीशु ख्रिस्ट भिडमा हुन् त्यतिखेर तर यीशु ख्रिस्टले भिडलाई वास्ता गर्नुभएन भिडदेखि निक्लेर जक्कासलाई वास्ता गर्नुभयो जक्कास आज म तिम्रो घरमा बास बस्नु परेको छ जक्कास छक्कै पऱ्यो त्यतिखेर किन छक्क पऱ्यो किनभने जक्कास र यीशुको कुनै बेला सम्बन्ध कुनै बेला बातचित भएको थिएन कुनै बेला गफ भएको थिएन उनीहरूको अब मैले पनि यहाँनिर अब पास्टर डिमीलाई चिनिरहेको छु र मैले अरू बेला पनि जेमेसी बस्नु भयो जेमेसी पास्टर डिमी भनेर म भनिरहन्छु त तर चिन्दै चिनेको छुइनँ भने कसरी चाहिँ मैले भने तर यीशु ख्रिस्टले जक्कासलाई नाम काटेर बोलाउनु भयो जक्कास तल ओर्लेर आएछ लुका उन्नाइसको दसले भन्छ परमेश्वरको पुत्र चाहिँ मानिसको पुत्र चाहिँ हराएकोलाई खोज्न र आज त्यसलाई बोलाउनुको लागि आएको आमेन तर जक्कासको घरभित्र पोस्दा पोस्दा जक्कासले के भनेको छ यसुले भन्नुभएन धनी मानिसलाई भन्नुभयो तिम्रो धन सम्पत्ति बेचेर गरिबीलाई देऊ अनिवार्य तिमीले के पाउनेछौ अनुमति मेरो पछि लाग तर जक्कासलाई यसु ख्रिस्टले कहिले भन्नुभएन तिम्रो धन सम्पत्ति बेचेर गरिबीहरूलाई बेचेर देऊ किनभने यो व्यक्तिले व्यवस्था जानेको थिएन यो व्यक्तिले मात्र यसुलाई जानेको जसले व्यवस्था जानेको छ नि प्रिय त्यो व्यक्तिलाई लोभी मात्रै होइन झन् लोभी बनाइन्छ कठोर बनाइन्छ तर जसले यीशुलाई जाने नि उसले के गरेको छ हतार हतार यीशु मैले जोबाट मैले आज मैले अत्याचार गरेर लिएको पैसा छु त्यसलाई मैले चार गुणा बढाइदिन्छु हेर्नुहोस् त जसले यीशुलाई जान्दछ नि उसले सबै थोकको दशांश दिन्छ तर जसले यीशुलाई जान्दैन दिँदैन फेरि त्यही भएर तपाईँले जे दिनुहुन्छ त्यो चाहिँ यीशुलाई दिनुहोस् ल फर इक्जाम्पल तपाईँ डक्टर कहाँ जानुभयो डक्टर कहाँ जाँदाखेरि तपाईँलाई बिरामी भएको तपाईँ थाहा पाउनुभयो अनि बिरामी हुँदाखेरि डक्टरले भन्यो तपाईँलाई ब्लड क्यान्सर भएको रहेछ अनि कति पैसा लाग्छ उसले भन्यो डक्टरले भन्यो युएस डलर 50,000 लाग्छ अनि युएस डलर 50,000 लाग्छ के गरौँ पैसा छैन कहाँ जाउँ लोन लिउँ कि के गरौँ तपाईँसँग ब्लड क्यान्सर भयो डक्टरलाई देखाउनु भयो अब त्यो कुरोलाई हेर्दाखेरि डक्टरले भने 50,000 दिनुपर्छ तपाईँ के गर्ने त्यो समयमा तपाईँले त्यतिखेर ब्याङ्कमा जानुहुन्छ लोन निकाल्नुहुन्छ तपाईँ बिरामी भएको जानु हेरेर जानुहुन्छ भने तपाईँले डक्टरलाई गएर तपाईँले त्यो 50,000 ब्याङ्कबाट लोन लिएर भए पनि तपाईँले दिनुहुन्छ डक्टरलाई दिनुहुन्छ कि दिनुहुन्न भन्नुहोस् त
कोच मर्ने छ ए ब्लड क्यान्सर भएछ ल ठिकै छ डाक्टर जी ठिकै छ म त मर्न चाहन्छु ठिकै यस्तै भएछ भन्नुहुन्छ भन्नुहुन्न अब बरु त्यो त्यो धेरैवटा टेन्सन भयो बरु झुन्डेर मर्न सक्छ होइन तर त्यो बिरामी भएको छ भने मान्छेलाई त्यो मर्नै मन लागेको छैन डक्टरले मर्छ भन्दै भने कस्तो कति पैसा लाग्छ भन्दाखेरि तपाईँले फिफ्ट डक्टरले 50,000 लाग्छ भन्दाखेरि तपाईँले 50,000 बाँकी कारण हुन्छ कि तपाईँले 50,000 तपाईँले ऋण लिएर हुन्छ कि तपाईँले ब्याङ्कबाट लोन लिएर हुन्छ तपाईँले त्यो 50,000 डक्टरलाई दिनुहुन्छ अनि तपाईँको निको हुन्छ निको हुनुको लागि तपाईँ त्यति धेरै गर्नुहुन्छ तर यसले तपाईँलाई ब्लड क्यान्सर त्यत्तिकै निको सिधैमा निको प्रार्थना गरेर तपाईँलाई निको बनाइदियो भने तपाईँ 50,000 दिनुहुन्छ धन्यवादको भेटी 1,000 रुपियाँ पनि दिनुहुन्छ तपाईँ डक्टरको लागि चाहिँ ब्लड क्यान्सर हुँदा तपाईँ 50,000 तपाईँले ब्याङ्कबाट लोन लिएर पनि तपाईँले बाँकी काट्नु भए पनि तपाईँ मरि हप्ते गरेर काम गरेर ओभर टाइम गरेर भए पनि तपाईँले ल्याएर त्यो पुरै हुन्छ दिने हुन्छ तर तपाईँ त्यत्तिकै निको हुँदा तपाईँले 1,000 रुपियाँ पनि दिनुहुन्छ ब्याङ्कबाट निकालेर यसो तपाईँले मलाई चङ्गाइ गर्नुभयो धन्यवादको भेटी दिनुहुन्छ पटक्कै पनि दिनुहुन्छ त्यो भएको कारणले गर्दा सुन्नुहोस् प्रिया हाम्रो दशांशपते मण्डली आउँदा दशांशपते परमेश्वरलाई दियो भने खुसी हुन्छ होइन मैले म दशांशको श्रेय बनाएको छुइनँ आजको टपिक गिभिङ चाहिँ के हो तपाईँ चङ्गै हुनुहुन्छ भने मण्डलीलाई चङ्गै भेटिदिनुहोस् यीशुलाई तपाईँसँग जब मिले जब छैन तपाईँसँग प्रार्थना गर्नुहोस् तपाईँले जब पाउनुभयो भने तपाईँले परमेश्वरलाई धन्यवाद बाबा मैले जब पाएको छु तपाईँलाई धन्यवाद धन्यवादको भेटी के हो तपाईँले त्यो कुरोलाई बढाउनुपर्छ दशांश दिनुपर्छ भने धन्यवादको भेटी भेटीले हरेक थोकले चङ्गाइ भेटी चाहिँ यो चाहिँ ग्रोइङ बढाउनु पर्ने कुरो हुन्छ दशांशमा मात्रै तपाईँ ए दशांश दिँदा बिरामी हुँदैन दशांश दिँदा तपाईँ के अरे तपाईँ अब श्रापित हुँदैन दशांश दिनु पर्यो दशांश त दिँदा भइहाल्छ नि त मात्रै तपाईँले धन्यवादको भेटी पनि तपाईँले फेरि आफ्नो पर्सनली धन्यवादको भेटी पनि तपाईँले परमेश्वरलाई दिनु चाहिँ त्यो बढ्नु आमेन त्यही भएर तपाईँ दशांशमा मात्रै अड्किने होइन जसरी व्यवस्था जान्ने व्यक्तिले येशू ख्रीष्टसँग लोभ गरेर पैसाको पछि कुदेको छ येशूलाई पछ्याएको छ येशूले के भन्नुभएको छ मलाई पछ्याउ न तर त्यो व्यक्तिले पछ्याएन झन् लोभी भयो जसले व्यवस्था जानेको थियो नि त्यो एउटा युवक व्यक्ति चाहिँ व्यवस्था जानेको थियो चोरी नगरु बाबा आमालाई आदर गर्नुपर्छ परमेश्वरलाई प्रेम गर्नुपर्छ त्यो कुरो जान्दा जाँदै पनि परमेश्वरलाई प्रेम गर्नुपर्छ भन्ने कुरो जान्दा जाँदा पनि जसले व्यवस्था जानेको थियो उसले चाहिँ लोभ गरेर येशूको पछि छोडेको छ येशूको पछि कुदेन तर जुन छ यसले चाहिँ जसले चाहिँ व्यवस्था जानेको छैन उसले येशूलाई जानेको थिएन जब उसले येशू कहाँ गयो नि उसले येशूलाई चिन्ने बित्तिकै उसले सबै थोकबाट मैले कसलाई लुटेको छु त्यो कुरो मैले दिनुपर्छ भन्ने कुरो उसको समस्त त्यो कुरो खोलियो सायद हामीले दशाङ्क जानेको भए सायद हामीलाई लोभी बनाइदियो येशू ख्रीष्टले 12 जना चेलाहरूसँग सेवाकाई गर्नुहुँदाखेरि सुन्नुहोस् 12 जनालाई काय पनि भन्नु भएन येशूको चेलालाई कहिले पनि येशू ख्रीष्टले भन्नु भएन तिम्रो महान विश्वास मैले देखेको छु कुनै चेलालाई पनि भन्नु भएन तर उल्टै चेलालाई के भनेको छ ए अल्पविश्वासी पत्रुसलाई भन्नुभएको होइन भन्नुहोस् त ए अल्पविश्वासी हेर्नुहोस् त येशूसँग हिँड्ने व्यक्तिलाई पनि येशू ख्रीष्टले ए अल्पविश्वासी भनेको छ तर येशूसँग नहिँड्ने 2 जना व्यक्तिलाई मात्र उहाँले मैले इजरायलमा महान विश्वास मैले तिमीहरूमा देखेको छु 2 जना व्यक्तिलाई भन्नुभयो जसले चाहिँ व्यवस्था जानेको थिएन त्यो व्यक्तिलाई के भनेको छ एउटा सामान्य स्त्रीलाई एउटा सामान्य स्त्री जो चाहिँ एउटा त्यो येशू ख्रीष्टसम्म त्यो टेबलमा त्यो आउँदाखेरि त्यतिखेर भन्दाखेरि मेरो छोरीको निम्ति प्रार्थना गरिदिनु होला भन्दाखेरि त्यतिखेर येशूले भन्छ यो झरेको के अरे यो रोटी चाहिँ कुकुरलाई दिनु मिल्दैन भनेको छ त्यतिखेर त्यतिखेर के झरेको रोटी चाहिँ हामीले खानु मिल्दैन त्यतिखेर येशू ख्रीष्टले उसको महान विश्वासलाई देखेको छ उसले चेलामा आफ्नो चेलामा महान विश्वास देखेन तर त्यो स्त्रीमा महान विश्वास देखेको छ अनि अर्को चाहिँ एउटा कप्तानलाई भेटेको छ अनि कप्तानलाई पनि येशू ख्रीष्टले भनेको छ तिम्रो चाहिँ महान विश्वास मैले देखेको छु महान विश्वास येशू ख्रीष्टले 12 जना चेलामा भेट्नु भएन तर महान विश्वास चाहिँ येशू ख्रीष्टदेखि
हाम्रो व्यक्तिलाई भेट्नु भयो जो चाहिँ व्यवस्थै जानेको थिएन त्यो व्यक्तिलाई भेट्नु भयो त्यो व्यक्तिले के भनेको छोड्दाखेरि त्यो कप्तानले तपाईँ मेरो घरमा आइदिनुहोस् मेरो बिरामी निको हुन्छ बिरामी चाहिँ आउनु पर्ने थियो खासमा तर त्यो व्यक्ति चाहिँ कप्तान चाहिँ यीशु कहाँ गएको छ मलाई मेरो प्रार्थना गरिदिनुहोस् मेरो मानिसको मेरो नोकरलाई बिरामी भएको छ तपाईँले प्रार्थना गरिदिनु निको हुन्छ यसले हुन्छ म एक दुई दिन पछाडि आउँला म किनभने बिजी छु म अहिले एक दुई दिन पछाडि घुमेर आउँला नि त होइन तपाईँले वचन मात्र बोलिदिनु भने मेरो रोग निको हुन्छ हेर्नुहोस् त एउटा ध्रुव शिष्य भन्ने तपाईँले चिन्नुहुन्छ नेपाली समाजमा होइन हामी नेपाली विश्वासमा चिन्नुहुन्छ ध्रुव शिष्य बिरामीलाई प्रार्थना गर्नु बोलाएछौँ बिरामीलाई प्रार्थना गर्नु बोलाउँदाखेरि खासमा चाहिँ मेरो घरमा आइदिनु पऱ्यो पास्टर बाबु भनेछ ल ठिकै छ पास्टर बाबु उहाँले सोच्नु भएछ अब यसरी मण्डलीको घरमा जस्तो हाम्रो मण्डलीको घरमा बोलाउनु त यो रातो भाले नखाएको पनि धेरै भएछ रातो भाले हाम्रो लागि होला सायद गाउँमा त्यस्तै हुन्छ भनेर चाहिँ गएछ यसमै जाँदाखेरि त प्रार्थना गरिदिनु पऱ्यो भने त्यहाँनिर जाँदाखेरि किन बोलाउनु भएको कि अनि त्यो मण्डली हुन्छ हेर्नुहोस् न पास्टर बाबु मेरो अस्तिदेखि नि एउटा सुगर बिरामी भएको छ तपाईँले प्रार्थना गरिदिनु पऱ्यो कसलाई प्रार्थना गरिदिनु अरे सुँगुरलाई पास्टरको कजिन सुँगुरलाई हो प्रार्थना गरिदिने ल तपाईँको घरमा त्यहाँ कुखुरा पाल्नु भएको छ नि मलाई बोलाउनुहुन्छ कुखुराको लागि प्रार्थना गर्नु अनि पास्टर चाहिँ ठिकै छ अब प्रार्थना गर्नु बोलाएछ नि त प्रार्थना गर्नु अनि ध्रुव शिष्यले पढाएको उहाँ अलिक अब अलिक सानो सानो बढे हुन्छ नि पढाइबाट चाहिँ अब उहाँको हात लामो हुनुहुन्न होइन पढाइबाट प्रार्थना गर्दैछौँ यस्तो गरेर चिम्बा गरेर यस्तो प्रार्थना गर्नु भन्दा त होइन होइन पास्टर बाबा छोएरै प्रार्थना गरिदिनु अरे अब के गर्नु अरे टाढाबाट पनि होइन छोएर प्रार्थना गरिदिनु अरे अनि ऊ हतार हतार गएर छोएर प्रार्थना गर्दै त्यो पनि हिलो हिलो सुकुर कस्तोमा बस्छ सफामा बस्छ बस्दैन सुकुर बस्ने अब हिलो हिलो हुन्छ अनि हिलोमा केचेक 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 गर्दै यत्रो गम्बुट लाउनु होला सायद होइन गम्बुट लाउँदै लाउँदै गए गएर हात हात राखेर प्रार्थना गर्नुभयो होला त्यो अनि सुन्नुहोस् प्रिया तपाईँ मेरो कलिम सुकुरलाई प्रार्थना गरिदिने तपाईँ मेरो कलिम कुखुरालाई प्रार्थना गरिदिने तपाईँको गाई वस्तुलाई प्रार्थना गरिदिने तपाईँ मेरो कलिम होइन तपाईँ मेरो कलिम चाहिँ को हो जसलाई चाहिँ दुष्टले बन्धनमा राखेको छ जसलाई चाहिँ बिरामीले चेपिरहेको छ जसलाई चाहिँ श्राप लागिरहेको छ त्यस्तोलाई प्रार्थना गरिदिने आमेन अबदेखि कहिले पनि पास्टर तिमीलाई तपाईँले यहाँनिर कहिले पनि आउनुहोस् पास्टरमा आउनुहोस् हाम्रो घरमा भनेर उहाँ त मोमो खानु होला भनेर अब आउँला होइन तर कहिले पनि तपाईँले त्यो के अरे तपाईँको तर यहाँनिर सुँगुर पाल्दैन कुखुरा पाल्दैन कुकुर चाहिँ पाल्छ फेरि कुकुर र बिरालोको लागि प्रार्थना गर्नु चाहिँ नबोलाउनु होला त्यो हाम्रो कलिम होइन परमेश्वरको कलिम तपाईँ मलाई बोलाउँदाखेरि कुकुरलाई प्रार्थना गर्नुको लागि बोलाएको छैन यहाँ विशेष गरेर कुकुर त पाल्छ नि त होइन गएर फार्मेसीबाट दबाई किन्ने होइन अब मरे मरे बाँच्यो बाँच्यो त्यसरी गर्ने किनभने कुकुर र मानिसको तुलना धेरै तरिकाको छ हामी चाहिँ उहाँको इमेज हो अनि उहाँको इमेज भएको व्यक्तिलाई नै प्रार्थना गर्नुपर्छ हामीले कुकुरसँग हाम्रो इमेज मिल्दैन हाम्रो औकात मिल्दैन एउटा भनाइ छ नि काको खड्किनेमै काको इन्द्र गान्धी हुन्छ होइन हो कि भन्नुहोस् त काको खड्किनेमै काको इन्द्र गान्धी औकात मिल्छ भन्नुहोस् त इन्द्र गान्धी र खड्किने कामेको औकात मिल्दैन त्यसो हाम्रो औकात पनि कुकुरलाई प्रार्थना गर्ने हाम्रो औकात होइन हाम्रो औकात हाम्रै इमेज भएको व्यक्तिलाई प्रार्थना गरिदिने हो आमेन बुझिहाल्नुहोस् त्यही भित्र तपाईँले जनावर पोसेलाई पनि एकजना व्यक्ति हप्तामा 200 रुपियाँ कमाउँथ्यो छ अनि हप्ताको 200 रुपियाँ कमाउँदाखेरि 10.20 रुपियाँ दिन्थ्यो रहेछ क्या अनि हप्ताको 200 कमाउनेले 10.20 रुपियाँ दिनु थालेछ ऊ खुसी हुन्थ्यो रहेछ वा परमेश्वर तपाईँले 20 रुपियाँ दिएको छ 10 मात्रै यो त भन्दै खुसी भइरहेको छ अनि एक दुई दिन पछाडि त फेरि 2000 कमाउने भएछ क्या 2000 त 200 दिनु पऱ्यो अनि भित्र थालमा गुच्काला हेर्छ क्या भित्र अब उहिहाल्छ नि त होइन थालमा गुच्काला हेरेपछि के फेरि कता कता दिउँ कि नदिउँ भनेको क्या खुसी केही न केही चाहिँ छ भनेको क्या धर्म पुच्कालाई भनेको चाहिँ केही न केही भइरहेको छ अनि त्यहाँबाट यस्तो सोचेछ पहिला 200 रुपियाँको कमाइ हुँदा पो 20 रुपियाँ दिनु ठिकै अब 2000 कमाइ हुँदा 200 रुपियाँ 200 रुपियाँ के हुन्छ यो ठाउँमा
है एक हप्ता सम्म केरे खाना पुग्छ हैन चामल लिएर तेलहरु ल्याउँदा सबै पुग्छ अब के गर्ने उला टेन्सन भयो नि पास्टरले सोधेछ पास्टर मेरो 200 रुपैयाँ कमाइ हुँदाखेरि मैले तपाईँलाई मैले परमेश्वरलाई 20 रुपैयाँ दिन्थेँ अब 2000 कमाउँदा 2000 कमाइ हुँदा 200 रुपैयाँ दिनु कि नदिउँ के छ त्यो इच्छा मेरो इच्छा त दिउँ दिउँ जस्तो लाग्छ फेरि लोभ लोभ लाग्छ फेरि यता यता 2000 कमाइ हुँदाखेरि 200 त 20 रुपियाँ म दिइरहनु पर्थ्यो त दिइरहने थिएँ मैले 200 रुपियाँ 20 रुपियाँ त के भयो आ यसो चपेटी खाँदा नि सकिन्छ भनिदियो अब 2000 200 दिन त एक हप्ताको रासिन गयो एक हप्ताको सहुलियत गयो अनि पास्टरलाई सोधेछ क्या के गर्नु पर्यो पास्टर सेमै तपाईँले फर्काइदिनुहोस् अनि उसले 20 रुपियाँ चाहिँ दिइरहन्छ अनि उसले सोधेछ हतार हतार सोधेछ होइन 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 पास्टर भाइ होइन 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 त्यस्तो प्राप्त होइन त्यस्तो त्यस्तो प्राप्त होइन त्यसमा त्यो व्यक्तिले के गर्यो हप्ता हप्ता पास्टरबाट कोट्याएर पास्टरबाट सायद आँखा चिम्ला चिम्ला गरेको होला बाबा परमेश्वर म प्रार्थना गर्छु यो छोराले 200 रुपियाँ कमाउँदो 20 रुपियाँ तपाईँ म आँखे गरेँ त भएर दिइरह्यो तर 2000 कमाउँदा चाहिँ तपाईँलाई यो परमेश्वर यो छोराले 200 रुपियाँ दिनु गफ गर्यो अब तपाईँले त्यो 2000 चाहिँ 200 साटिदिनुभन्दा चाहिँ हतार त छक्छ्या गरेर त्यस्तो गरेर यो प्रार्थना चाहिँ तपाईँले रोक्नुहोस् म 200 रुपियाँले परमेश्वरलाई दिन्छु सुन्नुहोस् धेरैचोटि हामी पैसा धेर कमाउँदाखेरि हामी स्वार्थीपन हुन्छौँ त्यही भएको कारणले गर्दा प्रिय हामीलाई दशांश दिनु पनि उहाँको अनुग्रह चाहिन्छ दशांश दिनु पनि हामीलाई परमेश्वरको प्रेम चाहिन्छ अनि मात्र हामी दिन सक्छौँ मैले तपाईँलाई भने नि होइन दशांश नदिउँ भने तपाईँले दशांश त झन् हामीले येशूलाई आदर गर्थ्यौँ जसरी आब्रामले शान्तिको राजा मल्किसेदेकलाई आदर गरेर दियो नि त्यसमा हामीले दशांश पनि येशू ख्रीष्टलाई आदर गरेर दिनुपर्छ यहाँ तपाईँले प्रेसिडेन्टलाई तपाईँले कर दिनुहुन्छ नि होइन प्रेसिडेन्टलाई चेकबाट डाइरेक्ट काटिदिन्छ तपाईँलाई थाहै हुँदैन $70 सिटीको भन्छ $70 के को भन्छ होइन मेडिकल भन्दै के भनेर काट्छ अब तपाईँले नाइ नाइ भन्नु पाउँछ नाइ किन काटिस् भने तपाईँले मुद्दा लड्नु पाउँछ स्टेटको गाडीमा तपाईँले मुद्दा लड्नु पाउँछ तपाईँ घुँडा टेकेर प्रार्थना गर्दा काट्छै काट्छ अरू घुँडा टेकेर प्रार्थना गर्दा नि काट्छै काट्छ सायद त्यो प्रार्थना यसरी सुन्नुभयो होला तर काट्छै काट्छ किन तपाईँ अमेरिकाको न्यायभित्र बस्नु भएको छ त्यसरी नै हामी यसको राज्यभित्र छौँ भने हामीले दशांश पनि उहाँको न्यायभित्र परेको कारणले गर्दा यसलाई लिनुपर्छ फेरि श्राप परेर मोरलाई श्राप परेर मर्दैन तपाईँले आदर्श यसलाई भोगिनुहोस् त नेपालमा राजाको पहिला गाउँमा राजा हुँदाखेरि त्यतिखेर नेपालमा जे फल्थ्यो मकै छ भने एक डोको मकै लिएर राजालाई ल्याउनु पर्थ्यो आँप फल्यो भने एक डोको आँप राजालाई ल्याउनु पर्थ्यो उनीहरूले नखाइकन राजालाई ल्याउनु पर्थ्यो एक एक डोको चाहिँ लिएर आउनु पर्थ्यो अब सुन्नुहोस् त्यसो भए त्यो समयमा उनीहरूले आदर गरेर राजालाई ल्याएको त्यसो हामी यसुको राज्यमा छौँ त्यसो हामीले आदर गरेर पनि यसुलाई सोच्नुहोस् तपाईँ यो हात यसुको यो शरीर यसुको यो प्राण पनि यसुको अनि यो आत्मा पनि यसुको रह्यो तपाईँको नाम मात्रै तपाईँको नाम चाहिँ तपाईँले भित्तामा लेखिदिनु होला तपाईँको शरीर छैन तपाईँको नाम फेरि भित्तामा लेख्नु होला तपाईँको प्राण पनि छैन
Pita ma tapai ko naam chha aatma chaina ke bho naam matrai bhanne tesari nai priya yesu krist hamro nimti marnu bhayo ganinu bhayo ra bauri uthnu bhayo ani hami sang hami pani galati 2 ko 20 le ke bhancha bhanda aba uprantha jiune ma haina tara krist ma jiune huncha के भन्नु खोजेको वास्तवमा पाउने यो कुरोलाई अब उपरान्त जिउने म होइन तर क्रिस्ट ममा जिउनु हुन्छ जुन जीवन म जिइरहेको थियो अब त्यो जीवन उपरान्त म जिउने होइन तर क्रिस्ट येशू ममा जिउनु हुन्छ त्यसो भए क्रिस्ट येशू जिउनु हुन्छ भने यो शरीर पनि येशूको यो प्राण पनि येशूको र यो आत्मा पनि येशूको त्यसो भन्नुहोस् तपाईँले यो हात येशूको जब मैले हात राखेर प्रार्थना गर्छु मान्छे निकाउनु पर्छ किनभने यो हात येशूको आमेन भन्नु गाह्रो हुन्छ यो कुरोलाई होइन भन्नु गाह्रो हुन्छ तपाईँले नयाँ किनेको गाडी कसको रहेछ तपाईँको नाममा हुन्छ होइन धेरै व्यक्तिहरू हुन्छ प्रिया यसो म भर्किनेपछि तपाईँलाई एउटा कोठा दिने भन्ने व्यक्तिहरू धेरै व्यक्तिहरू हुन्छ धेरै व्यक्ति हुन्छ यसो मैले गाडी किन्यो भने एउटा सिट तपाईँको लागि भनेर धेरै व्यक्ति हुन्छ तर त्यो व्यक्तिहरू स्वार्थीपनमा जिइरहेको छ तर प्रिय म चाहिँ भन्छु जुन दिन म घर किन्छु त्यो घर चाहिँ यसो जुन दिन म घुम्छु जुन दिन म गाडी किन्छु त्यो गाडी चाहिँ यसो कुनै स्वार्थी छैन धेरै व्यक्ति चाहिँ हामी एउटा ठाउँ दिन्छौँ येशूको लागि तर दिँदैन पाहुना आएर येशूको कोठामा पाहुना सुतै रहेको छ हो कि भन्नुहोस् त पाहुना आइन्छ आउँछ पाहुना हामी सुताउनु परेको परेन अनि येशूको कोठा भनेको खोइ येशूको कोठा अनि हामी मान्छे धेरैचोटि स्वार्थी पर्न हामी जिरहेको हुन्छौँ एउटा व्यक्तिले प्रार्थना गरेछ प्रार्थना गर्दा कसरी प्रार्थना गरेछ तपाईँले मलाई आशिष दिनुभयो मैले गाडी किने तपाईँले मलाई आशिष दिनुभयो मैले घर किने तपाईँले मलाई आशिष दिनुभयो मैले सबै थोकमा मैले राम्रो काम गरेँ तर त्यो व्यक्तिले यसरी भनेछ तर यसो म प्रार्थना गर्छु तपाईँको आगमन चाहिँ अहिले नआओस् न अरे के भने कुन प्रार्थना मैले त बिहा गरेको छुइनँ तपाईँले नआउनुहोस् ल कस्तो प्रार्थना प्रेम सबै स्वार्थी प्रार्थना ईश्व आउनुभयो मण्डली तर्सिन्छ मण्डली तर्सिरहेको छ लामो छोडिन्छ नि भनेर ईश्व आउनुभयो अन्य जाति खुसी हुन्छ कहाँ छ ईश्व खोइ तिमीले प्रार्थना गरेको ईश्व अन्य जातिको मुहारमा खुसी हुन्छ त्यतिखेर तर मण्डलीको मुहारमा जहिले चुम्रो चौरी परेको मुहार जस्तो देखाउँछ के गर्नु यसो म छोडिन्छु होला तपाईँ आफै भन्नुहोस् तपाईँले कस्तो जिन्दगी जिउँदै हुनुहुन्छ प्रिया यो समयमा धेरै व्यक्ति छोडिन्छ क्रिस्चियन पनि छोडिन्छ जसले स्वार्थीपनको जिन्दगी जिउँछ ग्रेसमा छौँ हामी अनुग्रहमा छौँ अनुग्रहको ढोका खुलाइन्छ प्रिया तर तपाईँ पापको जिन्दगी जिउनुहुन्छ भने नि तपाईँले प्लेनको टिकट काटेर तपाईँ जानुभयो भने के हुन्छ ल तपाईँ यहाँदेखि तपाईँ प्लेनको टिकट काटेर तपाईँ के उता टेक्सास जाँदै हुनुहुन्छ तपाईँ प्लेनको टिकट काटेर चाहिँ आनन्द घर बस्दा प्लेन प्लेन त्यहाँ आउँछ आउँदैन प्लेन तपाईँ छोडिनुहुन्छ यसरी नै प्रिया मैले भन्न चाहेको यीशुसँग हाम्रो उहाँसँग हाम्रो उहाँको अनुग्रहमा हामी बाँचिसकेको छौँ तर हामी फेरि पापको जिन्दगीलाई हामी अँगाल्छौँ पापसम्म खेल्छौँ भने प्रिया त्यस्तै बोल्छौँ अनि त्यो समय धेरै व्यक्तिहरू छोडिन्छ प्रिया इभन क्रिस्चियन पनि छोडिन्छ किन
यिनीहरूले आफूले आफूलाई रेडी भएको कुरो देखाउनु दसजना कन्याले कसरी प्राप्त तिनीहरूले बत्तीमा तेल लाउनु पर्थ्यो पाँचजनाले रेडी गरेर राख्यो तर पाँचजनाले आफ्नै धुनमा कुद्यो पाँचजनाले चाहिँ रेडी तेललाई तेल रेडी बनाएर राख्यो तर पाँचजना चाहिँ ठिकै छ आएपछि गरौँला नि त आफ्नो सोच आफ्नो विचार र आफ्नो योजनामा कुद्यो पाँचजना पाँचजना थियो कन्याहरू तर जब दुला आयो तिनीहरू तेल खोज्नु गयो तेल पाएन तर पाँचजनाको चाहिँ अलरेडी थियो पाँचजना चाहिँ पाउनु परेको छैन त्यही भएर कारणले गर्दाखेरि प्रिय धेरै व्यक्तिहरू जब तपाईँ भन्नुहुन्छ म बिहा गरिसकेपछि नानी भइसकेपछि तपाईँको आँगोमा नआउनुहोला आउनुहोस् त स्वाती प्राप्त मैले घर किनिसकेपछि मात्रै तपाईँको प्रा तपाईँको आँगोमा नआओस् स्वाती प्राप्त बुझ्नुभयो त्यही भएको कारणले गर्दाखेरि यही शरीरमै हामी जतिखेर पनि तपाईँहरू म रेडी हुनुपर्छ जुनै घडी पनि तपाईँहरू म रेडी हुनुपर्छ अन्य जति व्यक्ति आएर यहाँनिर विश्वासी भन्न चाहे मैले भन्ने भनिरहेको छ हामी विश्वासीलाई मैले यो के भन्न चाहिरहेको छु त तपाईँले यस्तो कन्फ्युजको गानाहरू नगाउनुहोस् कि म पापी तुच्छ भन्ने कुरोलाई यीशु आएको बेला म पापी भनिरह्यो भने तपाईँ छोडिनुहुन्छ पूर्ण दाजुले हाम्रो पास्टरजीलाई म तपाईँको छोरा हुँदैन म तपाईँको छोरा हुँदै होइन भनेर पास्टरजीलाई पास्टरजीले बताउँछ पास्टरजीको कन्फर्म छ मेरै छोरा हुने त्यसो हामी पनि कन्फर्म हुनुपर्छ म यीशुको भन्ने कुरोलाई म पापी भन्दाखेरि कन्फर्म भएको होइन यीशुसँग जसरी पाँचजना स्त्री छोडियो दुलाको बेला उनीहरूसँग तेल नभएर छोड्यो त्यसमा हामी परमेश्वरको राज्यभित्र आइसकेपछि हामी कन्फर्मेसनको जिन्दगी जिउनुपर्छ म यीशुको म यीशुसँग उठाइनेछु अरू व्यक्तिहरू आएर यीशु नभएको व्यक्तिहरू आएर मण्डली त आज एउटा धार्मिकताको एउटा सेवकै गरिरहेको छ भनेर आउँदाखेरि तपाईँ मैले नै आज हामी पापी हामी तुच्छ हामी अयोग्य भन्यो भने त्यो व्यक्तिले के सोच्छ तिमीहरू पनि पापी हामी पनि पापी बराबर हो कि भन्नुहोस् त बराबर के फाइदा भयो त्यसमा यति धेरै कन्फर्मेसन हुनुपर्छ हामी म यीशुसँग मरिसकेपछि यो शरीरलाई यसो कन्फर्मेसनको चाहिँ तपाईँले इबीबाट अथवा तपाईँले एमाजोनबाट केही कुरो अर्डर गर्दाखेरि तपाईँको ल त्यहाँ नम्बर कतिवटा छ प्यान कार्डको 16 या सायद कतिवटा छैन 16 ल 16 तपाईँले 15 चाहिँ राम्रो लाउनुभयो अन्त्यको नम्बर चाहिँ तपाईँले मिस गर्नुभयो भने तपाईँको अर्डर हुन्छ 16 नम्बरमा 15 चाहिँ मिलिरहेको छ तर एउटा नम्बरमा चाहिँ 0 लाउनु पर्यो तपाईँले चाहिँ 9 लाएर दिनुभयो भने तपाईँको कसरी चाहिँ तपाईँको त्यो अर्डर आउँछ आउँदै आउँदैन त्यही भएर धेरैचोटि हामी दशांश दिँदा मात्रै हामी स्वर्ग जान्छौँ धेरैचोटि हामी सोच्छौँ हामी केही गर्दा चाहिँ स्वर्ग जान्छौँ तपाईँले कन्फर्मेसनको जिन्दगी जिउनुपर्छ कन्फर्म हुनु पऱ्यो जसरी म कोही केटीसँग बिहा गर्दैछु भने मैले रिङ किन्नुपर्छ होइन औँठी किन्नुपर्छ त्यो चाहिँ मैले लाउँदाखेरि के गर्नुपर्छ कन्फर्म हुनुपर्छ मैले त्यसमै लाउने त्यही छोरीको अम्लामा लाउने भनेर कन्फर्म हुनु पऱ्यो तर त्यो त्यो औँठी लिएर चाहिँ मैले यस्तो सिधा लिएर अर्कोतिर यस्तो ठन्डा हुन्छ त्यो औँठी बोकेर त्यस्तो हालिदिने बेला चाहिँ यस्तो अर्कोतिर लगाइदिनु हुन्छ हुँदैन प्रिया कन्फर्म हुनुपर्छ मैले जससँग पे गर्दैछु त्यो चाहिँ मेरै हो भनेर कन्फर्म हुनुपर्छ त्यसो हामीले सेवाकै गरिरहेको यीशुसँग पनि हामी कन्फर्म हुनुपर्छ यीशु आउँदाखेरि म यीशुको म उठाउने छु भनेर कन्फर्म हुनुपर्छ हालेलुया अनि मात्र मजा आउँछ गिभिङ ग्रोइङ पढाउनु पऱ्यो तपाईँले
र गई मान्छे शक्ति छ यीशुले भन्नुभयो बौरी उठेर आउनुभयो go and preach the kingdom of god go and preach the kingdom of god go in go चाहिँ जानु मैले बाइबलबाट पढिन तर म बाइबल नपढिकन म भन्न चाहन्छु त्यो टपिक त्यसमा जब एक्टको पुस्तकमा प्रेरित तिनमा पत्रुस र यहुन्ना प्रार्थना गर्नको लागि सुन्दर नामक ढोकाभित्र उनीहरू प्रार्थना गर्नको लागि जाँदै गर्दा एउटा ढोकामा एकजना लङ्गडो व्यक्ति उभिरहेको छ अनि यहुन्नाले भन्छ हामीतिर नजर लगाऊ अनि त्यो व्यक्तिले यस्तो नजर लगाउँदाखेरि यस्तरी हेर्छ त्यतिखेर नजर लगाउँदाखेरि के देख्छ यो व्यक्तिले चाहिँ मलाई सुनिदिन्छ होला है यो व्यक्तिले चाहिँ मलाई चाहिदिन्छ होला है अब नजर त्यसरी लगाउँछ तपाईँ मण्डलीमा आउनु हुँदाखेरि तपाईँ कस्तो नजर लगाउनुहुन्छ पास्टरले तपाईँलाई टिभी दिन्छ आउनुको भन्नुहोस् त पास्टरले तपाईँलाई सोफा दिन्छ भनेर आउनुभएको सुन्नुहोस् हामी पास्टरलाई हामी यसुलाई हेरेर खोज्नुपर्छ अनि पास्टर पनि त यसुलाई हेरेर खोज्नु पऱ्यो नि त हामी जो जतिजना पास्टरदेखि लिडर्स सबै आइरहेको छौँ यसुलाई नै हेरेर आइरहेको छ तर तपाईँ पास्टरको आकाशमा बसेर पास्टरले मलाई केही दिन्छ पास्टरले मलाई के गर्छ पास्टरले मलाई के गर्छ अरूको पास्टरले त कस्तो कस्तो उयो गरिरहेको छ अरे हो त्यो ठिक ठाक टिभी दिइरहेको छ अरे अस्ति थ्याङ्क्सगिभिङमा त अरूको मण्डलले दिइरहेको छ हाम्रो पास्टर त के भएको नि केही दिँदैन हौ कस्तो गर्छ अब त उता त सर्छौँ हामी त सुन्नुहोस् विचारको जग छैन यीशुको जग छैन त्यो व्यक्तिको यीशुको जग नहुनेले चाहिँ के गर्छ ए पास्टर त दिँदै दिँदैन हौ पास्टरको विरोधमा हुन्छ मण्डली सुन्नुहोस् तपाईँ पास्टरको विरोधमा उठ्नुहुन्छ अरे तपाईँले पास्टरको निम्ति पास्टरले नि तपाईँको निम्ति प्रार्थना गरिदिइरहेको छ तपाईँले पास्टरको विरोधमा उठ्यो भने के हुन्छ तल कुचकाला हुन्छ तल कुचकाला हुन्छ त्यो कारणले गर्दाखेरि मैले तपाईँलाई के भने यदि तपाईँ जस्ता हेरेर आउनुहुन्छ मण्डली तर त्यो चाहिँ तपाईँको पहिलो स्त्रीय चाहिँ यीशु हुनुपर्छ पास्टर थ्याङ्क्स गिभिङमा मान्छेलाई धेरैले दियो भन्छ अब ठुल्ठुलो मिनिस्ट्रीले दिन सक्छ दिन्छ नि त ब्लेस गरेको उनीहरूसँग जे छ त्यो कुरो दियो नि त तर हामी सिक्दैछौँ पढ्दैछौँ तर हामी पढाउनु चाहिँ पर्छ हात बढाउनु पर्छ मसँग यहाँ डोरी छ मसँग यहाँ एप्पल छ तपाईँलाई कसलाई चाहिँ यहाँ एक खानु खानु मन परेको छ भन्नुहोस् त पास्टर पनि व्यवस्था छ पास्टर तपाईँ अरू कोही छ एल्डर पनि होला लिनुहोस् यो डेमोन्स्ट्रेसन हो अर्को को थियो खान्छु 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 भनिदिनु थियो तपाईँ आउनुहोस् न अघि चारो काट्दै थियो उहाँले झनै खाइहाल्नु भयो अनि दिइहाल्नु ल अरू कोही छ भन्नुहोस् नि हामीसँग एप्पल धेरै छ ल लु आउनुहोस् न छिटो ल अरू कोही छ यसरी खानु पाए हुन्थ्यो भने दिदीबहिनीहरू उठ्नुहोस् दिदीबहिनी ल यो चाहिँ ल तपाईँले खाइहाल्नुहोस् खाइहाल्नु छिटो छिटो हामीसँग किन टाइम छैन ल अरू कोही हुन्छ खानु पनि ल पापा तपाईँ पनि आउनुहोस् एक खानुहुन्छ नि अब कस्तो तपाईँ महसुस गरिदिनु तितो स्विट ल पापा बजाएर दिनुहोस् त तपाईँ पनि आउनुहोस् न आउनुहोस् न चाना भयो क्या अब एउटा चाना भयो को हामीले ए मर्छ हजुर तपाईँ आउनुहोस् मराउनु भयो त ल भाउजू एकदम डबल डबल होइन
कले खाइ सक्नु भयो तपाईले सक्नु भयो पासवर्डले सक्नु पनि हैन ल कस्तो महसुस भयो तपाईले भन्नुस् त हजुर स्वादिलो मिठो हैन मैले फल जति सबै दिइसकेँ अब मसँग यहाँ रहेको छ दाना सिड रहेको छ अब यो सिड म दाना छ यो सिड म अब खाएको व्यक्तिहरूलाई म एक दुईजनालाई दिन चाहन्छु यो सिड तपाईँले चाख्नुहोस् त हाम्रो पास्टरले चाख्नु भएको छ सिड ल एउटा पनि हामी यो सिड सघाउनु लाउनु पऱ्यो ल अनि तपाईँले अघि फल खाएको रहे यसको विचार गर्नुहोस् कहाँ कुरा पुग्नुहोस् त कस्तो छ स्वाद कस्तो छ स्वाद कस्तो छ तितो तितो जस्तो भयो कस्तो टर टर तितो तितो खल्लो सुन्नुहोस् यहाँबाट केही चिया दिन चाहिरहेको छु त यो सिड चाहिँ यो बिउ हो यो बिउ तपाईँले खानुभयो भने फेरि तपाईँले मिठो पाउने आश छैन तपाईँमा यो बिउ चाहिँ परमेश्वरको राज्यले के भन्छ यो बिउ एउटा रायोको दाना जस्तो बिउ हो जहाँ झर्छ देख्दैन त फलेर आउँछ परमेश्वरको राज्यमा पनि पुरा बिउ भन्ने कुरोलाई यति इम्पोर्टेन्ट यसो ख्रिस्ट दिनुहुन्छ दशांशलाई कुरो छोड्यौँ दशांशको अघि हामीले सुनिरहेको छौँ बिउ भनेको के हो भन्दाखेरि परमेश्वरले तपाईँलाई दिनुभएको बिउ चाहिँ यो बिउ चाहिँ तपाईँले खानुभयो भने तपाईँको जिन्दगी तितो तितो हुन्छ किसानले सबै बिउ खायो भने अर्को पालि उसले जम्मु मात्रै हुन्छ तर बिउ हुँदैन तर परमेश्वरले तपाईँलाई जे दिएको छ फ्रुट चाहिँ त्यो तपाईँलाई मिठो भयो नि होइन मिठो भयो अब त्यो बिउ पनि खायो भने के हुन्छ तित्तो हुन्छ बिउ खायो भने के हुन्छ तित्तो हुन्छ अब त्यो सब त्यो एप्पल पाउनुको लागि तपाईँले त्यो बिउ के गर्नु पर्यो रोप्नु पर्यो त्यसो भए दशांश परमेश्वरलाई दिने थोक हो भने बिउ तपाईँले चाहिँ परमेश्वरको व्यक्तिहरू जो चाहिँ सेवकाई गरिरहेको छ त्यो व्यक्तिहरूलाई तपाईँले छर्नुपर्छ धेरैचोटि के हुन्छ दशांश दिँदा मात्रै तपाईँ धनी हुने होइन बिउने हो प्रिय किन बिउने चाहिँ के गर्छ ढुकुटीलाई फराउँछ दशांशले चाहिँ आशिष पाउँछ बिउले चाहिँ ढुकुटीलाई के गर्छ बढाउँछ भनेपछि यहाँ पास्टुबाहरूले अहिले खानुभयो त्यो बिउ त्यसले चाहिँ अब ढिकुटी पर्दैन उहाँहरूले खानु मैले भन्नु चाहेको तपाईँले दिने जे दिनुहुन्छ परमेश्वरलाई त्यो बिउ चाहिँ तपाईँले परमेश्वरको राज्यमा छर्नुहोस् जो व्यक्तिले सेवाकाई गरिरहेको छर्नुहोस् तपाईँले दशांश दिएकोले मात्रै मकै यसरी दिएको छु अब आउँछ च्यातोमा हात राखेर दिएको छु नि त मैले दशांश होइन बिउले कुरो छ तपाईँले कतिको छर्दै हुन्छ फेरि छर्दाखेरि यस्तो जमिनमा छर्नुहोस् जहाँ चाहिँ काँडामा पर्नुहोस् प्रेम मैले मैले जति बिउ छरिरहेको छु नि म कहिले पनि ढुङ्गिनी जमिनमा बिउ छर्दिनँ मैले छर्दाखेरि बिउ मैले यस्तो व्यक्ति यस्तो जमिनमा मात्रै छरिरहेको छु जहाँ चाहिँ मैलो जमिन छ म एकचोटि अमेरिकादेखि म नेपाल जाँदाखेरि सेवकाईको लागि थ्री मन्थको मिनिस्ट्रीको लागि जाँदै गर्दाखेरि त्यतिखेर दुईजना व्यक्तिले मलाई अननोन दुईजना व्यक्तिले मैले नसोचेको व्यक्तिले मलाई चिनिरहेको तर नसोचेको उनीहरूबाट आउँछु भन्ने उनीहरूले मलाई मैले छरेको थिएँ पहिला मलाई नेपाल जानुको लागि खाँचो छ मैले छरेँ त्यो व्यक्तिले मैले नसोचेको पैसा दिएँ दुईजना व्यक्तिले चेकमा काटेर मलाई दियो युएस डलर उहाँले मलाई $500 दिनुभयो हामी त $20 दिनुको लागि पनि होइन दाममा कुच्कालाई हुन्छ फेरि लखौ हुन्छ तर उहाँले मलाई $500 दिनु दुईजना व्यक्तिले $500 दिँदा कति भयो $1000 $1000 US डलर फेरि मैले त्यो पनि छरेको थिएँ
बुझ्नुभयो त त्यो मैले राखिन त्यो पनि मैले फेरि नेपालमा गएर छरेँ एउटा आशिषित पास्टरलाई मैले छरेँ जोबाट मैले सिकेको छु जोबाट मैले हरेक कुरो सिकेको छु उहाँलाई गएर मैले छरेँ तर मैले राखिन त्यो जे मैले पाएको छु त्यो मैले दिनुपर्छ त्यो मैले दशांश गरेर दिएन तर मैले बिउ भन्छु कमाइबाट चाहिँ दशांश मिल्छ भने तपाईँलाई कसले दिएको छ त्यो चाहिँ बिउ हो आमेन त्यसो भए तपाईँले बिउ छर्नुपर्छ प्रिय विश्वासी हो धेरैचोटि किन विश्वासी गरिबी जिन्दगी जिउँछ बिउ छर्दैन नि त बिउ छर्दैन नरछर्नु जतिपछि के हुने सेपकोटे होइन सेपकोटे त्यो बिउ छर्दै छर्दैन विश्वासीले तपाईँले सिक्नुहोस् धेरैवटा मण्डली प्रिय वचन बोल्न जानुपर्छ कि छैन त्यो मण्डलीले छरेको सुन्नुपर्छ युएस डलर सय वचन बोल्दैन अरे उसले सिक्दैछ तर म भन्छु त्यो चाहिँ तपाईँले बिउको तरिकाले छर्नुहोस् यो चाहिँ मैले त्यत्तिकै दिएको होइन यसबाट चाहिँ छर्छ यसबाट चाहिँ अब कटनी हुन्छ तपाईँले अमेरिकामा जेसी डुप्लान्टिस भन्ने सुन्नुहुन्छ एकजना व्यक्ति जो चाहिँ परमेश्वरको एकजना यस्तो छोरा छ ऊ व्यक्तिसँग ब्याङ्कले के गर्छ हामी तपाईँसँग पार्टनरसिप हुन्छु भन्छ हामीले कसैलाई भनेको थियो ब्याङ्कले हामी तपाईँसँग पार्टनरसिप गर्छौँ भनेर उसले हामी पो तपाईँसँग हामी आएर ब्याङ्क जोइन गर्छौँ भनेर तर त्यो व्यक्तिसँग त ब्याङ्कले आएर के गर्छ तपाईँसँग हामी पार्टनरसिप हुन्छ किन उनीहरूले त्यो सोच्यो किनभने जेसी डुप्लान्टिसबाट आएको अभिषेक र जेसी डुप्लान्टिसबाट आएको आशिष चाहिँ ब्याङ्कमा आउँछ जब तपाईँ धाराबाट आइरहेको पानीमा तपाईँले हात हाल्नुहुन्छ नि त्यो ट्याङ्कीमा करेन्ट लाग्यो भने तपाईँलाई पनि करेन्ट लाग्छ ट्याङ्कीमा करेन्ट किन लाग्यो किनभने ट्याङ्कीको पानीमा तपाईँले ल्याएको धारामा तपाईँले हात लाउनु भएको छ त्यहाँ करेन्ट लाग्छ किनभने माथि ट्याङ्कीमा अहिले के छ करेन्ट आएको छ त्यसमा तपाईँले यस्तो व्यक्तिहरूसँग तपाईँले जब हात लाउनुहुन्छ जब जब तपाईँले बिउ छर्नुहुन्छ उहाँबाट आएको आशिष पनि तपाईँको घरमा आएको छ सो पावरफुल छ यस्तो हामी सोच्छौँ कसरी हुन्छ पावरफुल छ धेरै पावरफुल छ त्यसरी प्रिया एकजना व्यक्तिले यसरी हेऱ्यो बास त्यो पत्रुष्णकोलाई हेऱ्यो यौनालाई हेऱ्यो यस्तो गरेर हेऱ्यो ला यो व्यक्तिले मलाई सुनिदिन्छ होला यो व्यक्तिले मलाई जानिदिन्छ होला तर पत्रुष्ले भन्नु हामीसँग केही छैन तर मसँग जे छ त्यही दिन्छु यीशु ख्रीष्टको नाममा उठ यसमा तपाईँसँग एउटा नाम चाहिँ छ तपाईँ त्यो नाम चाहिँ यीशु नाम सुन्नुहोस् तपाईँ दशांश दिने कुरोमा कहिले पनि मलाकीको पुस्तकलाई हेरेर होइन यसुलाई हेरेर दिनुहोस् तपाईँमा त्यो आशिष आउनेछ तपाईँले बिउ छर्दाखेरि यस्तो जमिनमा बिउ छर्नुहोस् जुन बिउ चाहिँ मलिलो जमिन छ तपाईँले असल सेवकाईमा तपाईँले छर्नुहोस् यो कुरोलाई मण्डलीले रोक्नु हुँदैन यो कुरोलाई मण्डलीले पटक्कै पनि नरोक्नुहोस् किनभने तपाईँमा तपाईँको आशिष मात्र होइन तपाईँमा बिउ छर्दाखेरि तपाईँको जिन्दगीमा हरेक थोक स्रोतहरू त्यही कारणले गर्दाखेरि तपाईँले यो कुरोलाई पटक्कै पनि नरोक्नुहोस् तपाईँले बढाउनुहोस् हात बढाउनुहोस् यीशुको लागि यीशुको लागि के गर्नुहोस् जसरी म भन्न चाहन्छु पत्रुसले केही थिएन उनीहरूमा मन्दिर जाँदाखेरि तर उनीहरूमा एउटै नाम मात्र थियो मसँग जे छ मैले त्यही दिन्छु तपाईँसँग यीशुको नाम छ त्यही कारणले गर्दाखेरि तपाईँसँग जे छ त्यो कुरोले परमेश्वरलाई धन्यवाद दिनुहोस् यीशुको नामद्वारा तपाईँसँग यीशुको नाम छ भने तपाईँको छिमेकी बिरामीसँग प्रार्थना गर्नुहोस् तपाईँसँग यीशुको नाम छ तपाईँको छिमेकी निको हुनेछ त्यही भएको कारणले गर्दाखेरि हामी मण्डलीले एउटा कुरोलाई मात्रै याद गरौँ हाम्रो श्रेय अब यीशु हुनेछ तपाईँले दशांश दिँदाखेरि तपाईँले श्राप पर अब श्राप पर चला होइन तपाईँले यीशुलाई दिँदा अब म आशिषित हुन्छु तपाईँले सोच्नुहोस् एउटा राजालाई तपाईँले आशिष दिँदाखेरि के राजालाई तपाईँले भेट्नु जाँदाखेरि राजालाई तपाईँले दियो भने राजाले के तपाईँलाई दिँदैन र
राजाले पनि तपाईलाई निश्चय दिनेछ अनि हाम्रो येशु पनि राजा हुनुहुन्छ एउटा व्यक्ति मण्डलीमा डुल्दै आएछ एउटा राजा एउटा गाउँमा डुल्दै आएछ अनि डुल्दै आउँदाखेरि त्यहाँनिर म सबै गाउँलेले के भने सोधे हाम्रो राजा आएको छ हामीले केही दिनुपर्छ भनेर हामी केही माग्नु राजाबाट हात थाप्ने काम गरेछ राजा आउँदै गर्छ राजाले आफ्नो गोजीबाट आफ्नो थैलोबाट आफ्नो ढुकुटीबाट सुन दिँदै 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 गएछ अनि जोरन गर्नले भनेछ के भनेछ अन्त जोरन गर्नले के भनेछ भन्दाखेरि तपाईँको लागि हामी सुरक्षित बसेको छौँ यो गरिबीलाई किन तपाईँले सुन साथी दिनुहुन्छ हामीलाई दिनुहोस् हामी तपाईँको लागि अघि र पछि गोली थाप्नुको लागि अगाडि बढिरहेको छु तपाईँको लागि तपाईँलाई चोगाउनुको लागि अगाडि पछाडि बढिरहेको छौँ यो गरिबलाई किन तपाईँले सुन चाँदै दिनुहुन्छ राजाले यति मिठो भन्छ त्यो गरिबीलाई के भन्छ राजाले त्यो चोर्नोट गर्नलाई आफ्नो बडीकाटलाई के भन्छ भन्दाखेरि म एउटा राजा हो थाहा छ यिनीहरूको औकात पैसा दिने हो मैले यिनीहरूले थाप्नु पर्ने पैसा हो तर म पनि एउटा राजा हो राजाको औकात पैसा होइन सुन चाँदै दिनुपर्छ हाम्रो राजा येशूको पनि औकात जब तपाईँले हात बढाउनुहुन्छ उहाँले पनि तपाईँलाई केही तरिकाले दिनुहुन्छ त्यसको कारणले गर्दा तपाईँ कहिले पनि हात बढाउनु थोकमा तपाईँले कहिले पनि पछि नसर्नुहोस् येशूको लागि स्वयं येशूको लागि श्राप परेर होइन तर येशूलाई दिँदा आशिष आउँछ भनेर दिनुहोस् डरले होइन तर शक्ति साथ येशूलाई दिनुहोस् त्यसमा तपाईँको हरेक थोकमा तपाईँको आशिष हुँदैछ हुन्छ आजको वचन म यहीँ राख्न चाहन्छु मैले धेरै टाइम लिएँ भने म तपाईँलाई सरी भन्न चाहन्छु यो समय म लिड गर्ने बहिनीलाई दिन चाहन्छु सबैलाई जे होस्